दर्शकबिन नमस्कार। सदाको हप्ता जस्तै आज पनि कार्यक्रम जनचासोको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रमको पहिलो सामग्रीको रूपमा हामीले कालीकोट जिल्लाको विकासका कार्यक्रममा आधारित सामग्री लिएर आएका छौँ। हेरौँ यो सामग्री। कर्णाली अञ्चलको विकट पहाडी जिल्ला कालीकोटमा अभाव, रोग, भोक र सीमान्तता मात्रै छैन, प्रचुर विकासको सम्भावनाले भरिपूर्ण पनि छ कालीकोट। यही विकासको सम्भावनाहरूलाई पहिल्याउँदै जिल्ला विकास समिति कालीकोटले सामाजिक र भौतिक विकासलाई सँगै अघि बढाउने प्रयास गरिरहेको छ। विगत आर्थिक वर्षमा जिल्ला परिषदले पारित गरेका कार्यक्रमहरू कार्यान्वयनको सिलसिलामा थियौँ र प्राय अधिकांश कार्यक्रमहरू हामीले कार्यान्वयन गर्न सक्यौँ। केही कार्यक्रमहरू निरन्तर रूपले नेपाल सरकारका परियोजनाहरू जिल्ला विकास समिति मार्फत सञ्चालन गरिने विकास निर्माण पूर्वाधारका कार्यक्रमहरू र अन्य क्षमता विकास र लक्षित वर्गका कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा सञ्चालन गरिआएका छौँ र यस आर्थिक वर्षमा चाहिँ अब 73-74 हामी अघिल्लो वर्षको समीक्षा गरेर त्यसका सिकाइ, त्यसमा भोगिएका समस्याहरूबाट लेसन लर्निङ गरेर यो आर्थिक वर्षमा अझ चाहिँ योजनाहरू चाहिँ प्रभावकारी ढङ्गले व्यापक जनसहभागिता हासिल गरेर छोटो समयमा प्रभावकारी ढङ्गले अर्थात् परिणाममुखी ढङ्गले कार्यान्वयन गर्नको लागि हामीले अब तयारी थालेका छौँ। जिल्लाको तीव्रतर विकासका लागि जिल्ला विकास समिति कालीकोटले अल्पकालीन र दीर्घकालीन विकासका कार्यक्रमहरू अघि बढाइरहेको छ। सर्वपक्षीय विकासका लागि जिल्लाका सबै सरकारवालाहरूको सहभागिता र सक्रियता आवश्यक पर्ने कुरामा जिल्ला विकास समिति कालीकोट सचेत छ। त्यसैले ती सबै सरकारवालाहरूसँगको समन्वयमा विकासका कार्यक्रम अघि बढाउने परिपाटीलाई बढावा दिइएको छ। गाउँ विकास समिति, जिल्ला विकास समिति र नगरपालिकाहरूमा परियोजना स्थानीयवासी उपभोक्ताहरू उपभोक्ता समितिबाट सञ्चालन हुने कार्यक्रमहरूमा न्यूनतम 15-20% कार्यक्रम हेरेर करिब करिब 15-20% चाहिँ स्थानीयवासीको लागत सहभागिता हुन आवश्यक छ र त्यो चाहिँ नगद क्यासमा वा जनश्रमदान काममा श्रम गरेर गर्न सक्ने प्रावधान छ। जिल्ला विकास समितिबाट सञ्चालित हुने योजनाहरूमा हाम्रो कालीकोटको सन्दर्भमा त्यहाँको आर्थिक अवस्था, विपन्नताको अवस्थालाई हेरेर पनि त्यहाँ चाहिँ नगदमा सहभागिता भन्दा पनि श्रमदान, अधिकांश परियोजनाहरूमा 20% जनश्रमदानको प्रबन्ध गरिएको छ। 136,948 जनसङ्ख्या रहेको कालीकोटमा साक्षरता दर 61% सीमित छ। चेतना विकासको हिसाबले पनि कालीकोटमा अझ धेरै सकारात्मक प्रयासको जरुरत छ। विकासका कार्यक्रममा हुने अनावश्यक हस्तक्षेप र खिचातानीको प्रवृत्ति पछिल्लो समयमा केही कम भए पनि सरकारवालाहरूलाई अझ सचेत पार्नुपर्नेमा जोड दिइएको छ। हामीले चाहिँ भौतिक निर्माणका कामहरू गरिरहँदा व्यक्तिका आचरणहरू हामीलाई दबाबको कुरा गर्न हो, ती दबाबहरू चाहिँ राजनीतिक लगायत सामाजिक आर्थिक प्रेसर मात्रै नभइकन नागरिक स्तरबाट पनि एउटा प्रक्रियागत ढङ्गबाट कुरा राख्ने संस्कृतिमा अझै पनि हाम्रो नेपालको पुरै जान सकिएको छैन। नियम कानुनको कानुनी ज्ञानको अभाव र त्यसको परिपालना चाहिँ अलिकति व्यापक रूपमा गर्ने संस्कृतिको विकास नहुने। तर कालीकोट जस्तो विकट जिल्लामा बसेर विकासका कार्यक्रमलाई कुशलतापूर्वक सञ्चालन गर्नु निकै चुनौतीपूर्ण छ। स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको दशक बढी भइसकेको अवस्थामा सरकारी कर्मचारीहरूमा थप कार्यभार बढेको छ। अर्कातिर समुदायसँगको समन्वय पनि चुनौतीपूर्ण बनेको छ। ती चुनौतीहरूलाई बुद्धिमत्ता ढङ्गमा समाधान गर्दै प्रभावकारी विकासका कार्यक्रमहरू सञ्चालनमा जिल्ला विकास समिति कालीकोट अघि बढेको दावी गरिएको छ। को जनप्रतिनिधिहरूको निर्वाचन नभएको अवस्था छ, त्यस अवस्थामा जनप्रतिनिधिले गर्ने काम समेत कर्मचारीहरू हामी एलडिओ अब नगरपालिकाको हकमा कार्यकारी अधिकृत गाविसमा गाविस सचिवहरूलाई त्यो भूमिका दिएको छ। काम चाहिँ गर्नुपर्ने र
फेरि अर्को एक ढङ्गको राजनैतिक समीकरण अर्थात् राजनीतिक शक्ति सन्तुलनको हिसाबलाई पनि मिलाउनु पर्ने अवस्था जुन रहिआयो र एउटा आधिकारिक रूपले जनप्रतिनिधि नभएका व्यक्तिहरू चाहिँ सामान्य बैठकहरूमा आउने व्यवस्था छ र त्यो प्रचलन पनि छ समन्वय त गर्नुपर्छ राजनीतिक लगायत सामाजिक क्षेत्रका सबैसँग तथापि पनि यो जननिर्वाचित प्रतिनिधि नभएको चाहिँ त्यो अभाव खड्किएको अवस्था हो। जिल्ला विकास समितिमा स्थानीय विकास तथा सङ्घीय मामिला मन्त्रालयबाट प्राप्त हुने विशेष गरी पुँजीगत खर्चहरूको लागि हामीले कोष तथा लेखा निर्णय कार्यालयबाट चौमासिक बजेट निकासाको आधारमा खर्च गर्ने रिपोर्टिङ गर्ने कुरा गरिरहेका छौँ र कुनै कुनै शीर्षकहरूमा एकल कोष प्रणाली टिएसए मार्फत पनि कार्यक्रम गरेका छौँ। जस्तै पश्चिम उच्च पहाडी उपाप कार्यक्रम भयो अनि लाभाहरूलाई हामीले टिएसए मार्फत पनि सञ्चालन गरिरहेका छौँ र आगामी वर्षदेखि हामीले स्थानीय विकास मन्त्रालयले विकास गरेको सफ्टवेयर सिस्टममा पनि हामी जाने चमर्क गरेका छौँ। यसले एकातिर वित्तीय पारदर्शिता हुने अर्कोतिर सुशासन कायम हुने र काम गर्न सजिलो हुने कुरामा हामी पहल गर्ने चमर्क गरिरहेका छौँ। जिल्ला विकास समितिको नेतृत्व र सहजीकरणमा जिल्लाभित्र भइरहेका विकासका कार्यक्रमले विकट र विकासको हिसाबले पछाडि परेको जिल्लाको पहिचान बनाएको कालीकोटले विकासको नमुना अभ्यास गर्ने जिल्लाको पहिचान बनाउने सङ्केत मिलेको छ। जिल्ला विकास समिति कालीकोटले यो प्रयासलाई आगामी दिनमा अझ घनीभूत बनाउने लक्ष्यका साथ वर्तमान कार्यक्रमहरूलाई अघि बढाइरहेको छ। जिल्ला विकासमा देखिएको सरकारवालाहरूको सकारात्मक हातेमालो र अभ्यास अन्य विकट जिल्ला र स्थानीय निकायका लागि समेत सिक्न लायक नमुना कार्य बन्न सक्ने देखिन्छ। यो थियो कालीकोटको समग्र विकास अभियानका बारेमा तयार पारेको रिपोर्ट। अब हेरौँ भिएसओ नेपालको शिक्षा विस्तारको पहलका बारेमा तयार गरेको यो सामग्री। शिक्षा क्षेत्रको विकासका लागि नेपाल सरकारले विविध कार्यक्रम र अभियानहरू सञ्चालन गरिरहेको छ। शिक्षालाई सर्वसुलभ बनाउनका लागि मुलुकमा क्रियाशील गैर सरकारी निकायहरू पनि उत्तिकै जोडतोडका साथ लागि परेका छन्। यसै सन्दर्भमा भिएसओ नेपालले मुलुकका विभिन्न विकट जिल्लाहरूमा फरक प्रकारले शिक्षाको ज्योति फैलाउने प्रयास गरिरहेको छ। अहिले हामीले भिएसओ नेपालले चाहिँ मुख्य हाम्रो जोड भनेको लैङ्गिक समताको एउटा पाठ हो, अर्को चाहिँ हामीले कसरी चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई पनि सहकार्य गरेर उनीहरूलाई कसरी चाहिँ अवसर सिर्जना गर्नको लागि सहकार्य गर्न सक्दछन् भन्ने अर्को पाठ हो। हाम्रो चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ समग्र चाहिँ मार्जिनलाइज कम्युनिटीको बालबालिकाहरूलाई कसरी सहयोग गर्न सक्छ, कसरी उनीहरूको सिकाइ अभिवृद्धि गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले चाहिँ जोड दिएर गरिराखेका छौँ। अहिले हाम्रो कार्यान्वयन भइराखेको जिल्ला परियोजना कार्यान्वयन भइराखेको जिल्लाको कुरा गर्दाखेरि हामीले सुर्खेतमा काम गरिराखेका छौँ, हामीले लमजुङमा काम गरिराखेका छौँ, हामीले धादिङमा काम गरिराखेका छौँ, हामीले पर्सामा काम गरिराखेका छौँ। यी चारवटा जिल्लाहरूमा हामीले दिदी बहिनी शिक्षाका लागि दिदी कार्यक्रम अन्तर्गत काम गरिराखेका छौँ। त्यस्तै जुम्ला र जाजरकोटमा हामीले अर्ली ग्रेड लिट्रेसीको रूपमा प्रारम्भिक कक्षामा चाहिँ पढाइ सिपको र गणित सिपको विकासको लागि काम गरिराखेका छौँ। त्यस्तै हामीले काभ्रे जिल्लामा भर्खरै हामीले चाहिँ यो रिकभरी इन एजुकेसन भन्ने एउटा चाहिँ आपतकालीन अवस्था पछाडिको नेपाल सरकारले शिक्षा विकासका लागि वार्षिक बजेटको ठूलो हिस्सा छुट्याउने गरेको छ, तर सञ्चालित कार्यक्रमको अनुगमन मूल्याङ्कन प्रोत्साहन र कार्यवाहीको व्यवस्था गर्न सकिए मात्र सञ्चालित कार्यक्रमहरूबाट प्रभावकारी नतिजा निस्कन सक्ने भएकाले त्यस प्रकारको कार्य अभ्यासमा जोड दिइएको छ। अहिले चाहिँ हाम्रो यो चाहिँ प्रोत्साहन र निरुत्साहन गर्ने दुइटै कुराहरू, राम्रा पहलहरूलाई चाहिँ प्रोत्साहन गर्ने र कमजोरीहरूलाई निरुत्साहन गर्ने कुरामा चाहिँ स्पष्टता र त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ अनुगमन र मूल्याङ्कनको जुन पाटो छ त्यो पाटोलाई अझ बढी सशक्त पार्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो भइसक्यो भने शिक्षकको क्षमता अभिवृद्धि गर्नको लागि त्यो शिक्षकसित सम्बन्धित शिक्षक प्रशिक्षक हुनसक्छ, शिक्षक व्यवस्थापकहरू हुन सक्नुहुन्छ, शिक्षक प्रशासकहरू हुन सक्नुहुन्छ, त्यो पाटोको क्षमतालाई कसरी बढाउन सकिन्छ भन्ने कुरा हो। उदाहरणको लागि विश्वविद्यालयको शिक्षाको कुरा गऱ्यो भने त्यहाँ चाहिँ एकाडेमिक जुन शिक्षाहरू छ त्यो अलि बढी सैद्धान्तिक छ, त्यसलाई कसरी व्यवहारिक गर्न सकिन्छ, विश्वविद्यालयहरूलाई विद्यालयहरूसित कसरी चाहिँ संयोजन गर्न सकिन्छ, जोड्न सकिन्छ र व्यवहारिकतालाई कसरी बढाउन सकिन्छ भन्ने केही
प्रायोरिटीका कुराहरू प्राथमिकताका कुराहरू हुन्। यसरी केलाउँदै जाँदाखेरि यस्ता थुप्रै विषयवस्तुहरू छन् र त्यसमा थप अनुसन्धान, थप छलफल र थप तयारी र थप ती तयारीहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि समग्र हातेमालोको चाहिँ आवश्यकता छ। विगत लामो समयदेखि नेपाल सरकारको सहयोगी निकायको रूपमा शिक्षा विकासमा लागेको भिएसओले आगामी दिनमा आफ्ना कार्यक्रमहरूलाई अझ परिमार्जित र व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना बनाएको छ। यो प्रयासले मुलुकको शिक्षाको विकासमा गुणात्मक फड्को मार्न सकिने विश्वास गरिएको छ। हामीले जुन भोलिन्टियरहरूलाई, विदेशी भोलिन्टियरहरूलाई, विदेशी उनीहरूको बुझाइ र उनीहरूको पेसागत सिपलाई नेपालको शिक्षाको विकासमा विभिन्न परियोजना, विभिन्न शिक्षा कार्यक्रम अन्तर्गत चाहिँ निरन्तरता दिने हाम्रो योजना हो र त्यसको लागि हामीले नयाँ अनुसन्धानहरू कसरी चाहिँ शिक्षालाई जीवनोपयोगी सिपहरूसित जोड्न सकिन्छ भन्ने कुरामा हामीले एकदमै जोड दिएर काम गरिराखेको अवस्था छ। त्यसको लागि हामीले चाहिँ लैङ्गिकताको जुन खाडल छ त्यो खाडललाई कसरी कम गर्न सकिन्छ, अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी उनीहरूलाई अवसर वृद्धि गर्न सकिन्छ, त्यस्तै प्रारम्भिक कक्षाको जुन अर्ली ग्रेडको कुराहरू छ ती कक्षाहरूमा चाहिँ साना बालबालिकाहरूलाई कसरी अझ बढी राम्रो अवसर सिर्जना गर्नको लागि सरकार र अन्य गैर सरकारी हामी जस्तै संस्थाहरूसित कसरी सहकार्य गरेर अझ बढी सशक्त र अझ बढी गुणात्मक योगदान गर्न सकिन्छ भन्ने कुरा हामी प्रयास गरिराखेका छौँ र हामीले धेरै राम्रोसित सफलता पाइराखेको अवस्था पनि छ र हाम्रो अहिलेको सिकाइहरूलाई थप चाहिँ परिमार्जन गर्दै कार्यान्वयन गर्दै जाने हाम्रो चाहिँ लक्ष्य। समान क्षेत्रमा काम गर्ने निकायहरूका बिचमा सकारात्मक समन्वय र हातेमालो गर्न सकिए मात्र लक्षित गरिएका कार्यक्रमहरूले सही नतिजा दिन सक्छ। यो कुरालाई मध्यनजर गर्दै भिएसओले समान क्षेत्रमा काम गर्ने सरकारवालाहरूसँगको हातेमालोमा जोड दिएको छ। मलाई लाग्छ हामी सबैले हातेमालो गर्दै अगाडि बढ्ने हो र जे प्रयासहरू भइराखेका छन् तिनीहरूलाई व्यवहारिक तरिकाबाट विश्लेषण गर्दै जाउँ, त्यो व्यवहारिकतामा कुनै ठाउँमा कमजोरी रहेको छ भने त्यसलाई छलफल गरेर त्यसलाई सुधार्दै जाउँ र राम्रो भएको रहेछ भने अरूले गरेका कुराहरूलाई पनि सिक्दै जाउँ। यसरी हातेमालो गर्दै सिकाउँदै र सिक्दै जाने प्रक्रिया हो शिक्षा भनेको। त्यो कुराहरू शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने हामी जस्ता संस्थाहरूले पनि अनुसरण गर्नुपर्छ र त्यो शिक्षा जुन ठाउँमा भइराखेको छ त्यो ठाउँहरूमा पनि अनुसरण गर्न सहयोग गर्दै जानुपर्छ भन्ने। यसरी शिक्षा विकासका लागि मुलुकभित्र भइरहेका प्रयासले आगामी दिनमा मुलुकबाट निरक्षरता हटे गुणस्तरीय शिक्षाको पहुँच अभिवृद्धि हुने सङ्केत मिलेको छ। भिएसओले शिक्षा विस्तारमा काम गरे जस्तै डिटिएस जर्मनीले भने बाल संरक्षणमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हेरौँ यो अर्को रिपोर्ट। विभिन्न सरकारी तथा गैर सरकारी निकायको समन्वयमा सञ्चालित विविध कार्यक्रमले गर्दा पछिल्लो समयमा बालबालिका ओसार पसार तथा चेलीबेटी बेचबिखनका घटनाहरू निरुत्साहित भएका छन्। यो कार्यमा मुलुकमा कार्यरत थुप्रै गैर सरकारी संस्थाहरूले सहयोगी भूमिका निर्वाह गरिरहेका छन्। यस्तै संस्थामध्येको एक टिडिएच जर्मनीले सन् 1997 हालसम्म निरन्तर यही क्षेत्रमा काम गर्दै आइरहेको छ। हाल यो संस्थाले नेपालका मानव विकास सूचकाङ्कका हिसाबले निकै कमजोर अवस्थामा रहेका विभिन्न 15 जिल्लालाई मुख्य कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। कर्णालीको 3 जिल्ला त्यसपछि मध्य पश्चिमाञ्चलको दैलेख, सुर्खेत, जाजरको सल्यान, त्यसपछि हामीले भर्खरै रुकुममा पनि हाम्रो कार्यक्रम सञ्चालन गरेका छौँ। विशेषतः बाल अधिकार संरक्षणमा यसका कार्यक्रमहरू केन्द्रित छन्। यो कार्यलाई सहज र प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि घर, समुदाय, विद्यालय र सरकारी स्तरमा समेत व्यापक छलफल र अन्तर्क्रियाको अभ्यास गर्ने काम टिडिएचले गरिरहेको छ। समुदायमा काम गर्नका लागि स्थानीय गैर सरकारी संस्थाको समन्वयमा जोड दिइएको छ। बालिकाको बृहत्तर हितको लागि चाहिँ स्थानीय समुदायको सँग मिलेर र उनीहरूको चाहिँ ले आफ्नो बालबालिकाको सुरक्षा, विकास र उनीहरूको चाहिँ हित र कल्याणको लागि समुदाय स्तरमा के काम गर्न सकिन्छ, स्कुल लेभलमा के गर्न सकिन्छ र घरमा के गर्न सकिन्छ र सरकारी निकायहरू के गर्नुपर्ने भनेर हामी मिलेरै काम गर्छौँ र विशेष गरी ती कामहरूबाट चाहिँ बालबालिकाको हित र कल्याण हुन्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यसो त गत वर्षको विनाशकारी भूकम्पपछि प्रभावित जिल्लामा बालबालिका केन्द्रित कार्यक्रमहरू पनि टिडिएचले प्रभावकारी रूपमा सम्पन्न गरेको थियो। भूकम्प लगत्तै भत्किएका विद्यालयमा अस्थायी सिकाइ केन्द्रहरू सञ्चालन गरिएको थियो। तत्कालीन राहतका कार्यक्रमहरू सञ्चालन गरिएको थियो भने हाल पुननिर्माण अभियानमा समेत यो संस्थाले सरकार र समुदायलाई सघाइरहेको छ।
इमर्जेन्सीको लागि चाहिँ सुरुको फेजमा रिलिफको काम गऱ्यौँ। त्यो रिलिफ पश्चात चाहिँ हामीले त्यसलाई अलिकति अपग्रेड गर्नको लागि रिकभरीमा काम गऱ्यौँ र रिकभरीको अहिले दोस्रो फेजमा छौँ। र त्यो अन्तर्गत चाहिँ हामीले सुरुको फेजमा चाहिँ गभर्मेन्टले पनि अन्तर्गत रहेको स्फेयर स्ट्यान्डर्ड अन्तर्गत रहेर पनि हामीले बेसिक कुराहरू फुडको कुरा होला, फुड एन्ड न्युट्रिसनको कुरा होला, त्यसपछि हामीले वाटर सेनिटेसन एन्ड हाइजिनको कुराहरू होला, त्यसपछि चाहिँ हामीले नन फुड आइटमको कुराहरू होला र जुन टेम्पोररी सेल्टरको कुराहरू होला, यी कुराहरूलाई त्यसलाई मध्यनजर गर्दै अगाडि बढायौँ। र अहिले हामीले रिकभरीको फेजमा चाहिँ जुन गभर्मेन्टको चाहिँ पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भन्ने छ, त्यो फ्रेमवर्कले का चाहिँ के स्ट्राटेजिक अब्जेक्टिभ्सहरू छन्, ती अब्जेक्टिभहरूलाई चाहिँ लिएर हामीले अहिले लाइभलीहुडलाई पनि कसरी यो रिकभरीको फेजमा जोड्ने भन्ने हिसाबले लागिरहेको छ। तर भौगोलिक विघटता, आर्थिक अभाव, चेतनाको अभाव जस्ता समस्याले झेलिएको दुर्गम क्षेत्रमा यी अभियान सञ्चालन गर्नु निकै चुनौतीपूर्ण छ। ती चुनौतीलाई समाज सुधारको अवसरको रूपमा लिँदै कार्यक्रम प्रभावकारी रूपमा अघि बढाइएको दावी संस्थाको छ। बालबालिकाको सन्दर्भमा काम गर्दाखेरि नेपालमा बालबालिकाहरू निकै चुनौतीपूर्ण अवस्था छ। बालबालिकाहरू धेरै हिसाबमा जोखिममा छ, स्कुलमा जोखिममा छ र आफू जन्मेको र आफू हुर्केको बढेको घरमा पनि जोखिम छ, जोखिममा छ, किनभने आमाले पर्याप्त रूपमा चाहिँ पोषण पाएको छैन र ऊ चाहिँ गर्भदेखि नै बालबालिका चाहिँ एउटा चाहिँ पोषणको चाहिँ कुपोषणको शिकार हुनुपर्ने अवस्था छ। त्यसपछि आएर सेल्फ डेलिभरीको केस छैन, सँगसँगै हामीले आमा घरेलु हिंसाबाट प्रताडित आमाले बाल अधिकार दिन्छ अथवा उनीहरू चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले हाम्रो चाहिँ मुख्य चुनौती भनेको बाल विवाहको अन्त्य हुनुपर्छ र त्यस्तै बालबालिकाको अधिकारसँग जोडिएको विषयमा आमाको जीवन र आमाको अधिकार पनि सुनिश्चित हुनुपर्छ भनेर हामीले महिलाको सरकारलाई उनीहरूको जीवन स्तर उकास्ने कुराहरूमा र आय आर्जनमा वृद्धि हुने कुरामा पनि हाम्रो ध्यान केन्द्रित छ। अहिले बालबालिकासँग सम्बन्धित संस्थाहरू पुननिर्माणको चरणमा छ। यो कार्यलाई अझ तीव्र र छिटो बनाउनका लागि सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड दिइएको छ। तर समस्या कहाँनिर छ भन्दा समुदायले त्यसलाई कसरी लिने, कहिले लिने, कसरी अगाडि बढ्ने, समयले त रोक्दैन। उनीहरूले जाडो पनि पार गर्नुपर्छ, गर्मी पनि पार गर्नुपर्छ, उनीहरूले चाहिँ यो मनसुन सिजन छ जुन बर्खा पनि पार गर्नुपर्छ, उनीहरूलाई त आउँछ भनेर रोक्ने होइन, उनीहरूले आफ्नो व्यवस्था गर्नु पऱ्यो र कतिपय ठाउँमा कतिले त्यसको लागि व्यवस्था पनि गरिसकेका छ र अब फेरि त्यो भत्काएर फेरि त्यो सहयोग कहिले पाउने, कसरी लैजाने भन्ने समस्या पनि छ। खास त अब यो कुराहरू के हुँदो रहेछ भन्दा बरु जति सक्दो चाँडो समुदायलाई चाहिँ रकम पुर्याउन सक्यो र उनीहरूको ठाउँमा चाहिँ पुर्याउन सक्यो भने प्रभावकारी देखिँदो रहेछ। जति ढिलो गऱ्यो कम्प्लिकेसन र अप्ठ्याराहरू त्यति आउँदो रहेछन्। समस्या चाहिँ यो आवासमा एकदमै छ, त्यो सँगसँगै खानेपानीकोमा पनि त्यत्तिकै समस्या छ। जहाँ चाहिँ अहिले कत्तिको शुद्ध खाएको छ त उसले चाहिँ खालि अहिले हामी चाहिँ क्लिन वाटरको कुरा मात्रै भइरहेछ, न कि सेफ वाटरको कुरा चाहिँ भइरहेको छैन। त्यो हिसाबले चाहिँ त्यसलाई पनि कसरी जोड दिने, भएका संरचनाहरूलाई चाहिँ कसरी मर्मत र त्यसलाई चाहिँ अलिकति साइन्टिफिक हिसाबले चाहिँ अगाडि बढाउने, निर्माणका कार्यहरू भइरहेका रोड खन्ने अथवा अन्य कुराहरूलाई चाहिँ कसरी त्यो पानीलाई चाहिँ पानीको मुहानहरू चाहिँ त्यसलाई चाहिँ कुनै डिस्टर्ब नगर्ने हिसाबले अगाडि बढाउने भन्ने कुरामा चाहिँ हेर्नु अति जरुरी छ। टिडिएच जस्ता संस्थाहरूले बाल अधिकार संरक्षणको सवालमा गरेका प्रयासहरू निकै प्रभावकारी देखिन्छन्। आगामी दिनमा समेत यस्ता कार्यक्रमहरूले निरन्तरता पाउन सके सामाजिक समस्या र चुनौतीका रूपमा रहेको बाल अधिकार संरक्षणको अभियान सफल हुने देखिन्छ। शिक्षा र बाल संरक्षणको सवालमा आधारित यो रिपोर्टपछि अब प्रसङ्ग जोडौँ नजिकैको नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनको प्रसङ्गको। नेपाल इन्जिनियर्स एसोसिएसनको 31 कार्यकारिणी परिषदको निर्वाचन नजिकै गर्दा इन्जिनियरिङ वृत्तमा चुनावी सरगर्मी बढेको छ। यो निर्वाचनमा आफ्नो जितको दावेदारी प्रस्तुत गर्दै विभिन्न 5 समूहले प्यानल सहित आफ्नो उम्मेदवारी प्रस्तुत गरेका छन्। विगत लामो समयदेखि प्रजातान्त्रिक समूहको वर्चस्व रहँदै आएको नेपाल इन्जिनियर्स एसोसिएसनमा यसपटक भने नेतृत्व परिवर्तन हुने दावी गरिएको छ। प्यानल बनाएर उम्मेदवारी दिएका समूहहरू आफ्नो उम्मेदवारीको औचित्य साबितको प्रयास गरिरहेका छन्। इन्जिनियर्स एसोसिएसनलाई सबै इन्जिनियरहरूको एउटा
अपनत्व हुने गरेको सबै इन्जिनियरको त्यो मेरो भन्ने भावना जगाउनको लागि र राष्ट्र निर्माणकै तहमा पनि इन्जिनियरहरूलाई कसरी हामीले इन्भल्भ गराउने अथवा त्यसमा कसरी संलग्न गराउने र इन्जिनियरहरूलाई राष्ट्रपतिप्रतिको दायित्व कसरी हामीले निर्वाह गराउने त्यसको लागि कसरी हामीले सशक्त भूमिका खेल्न सकिन्छ भन्ने हिसाबले म मेरो समूह अहिले चुनावी मैदानमा छौँ। नयाँ निर्वाचित परिषदले एसोसिएसनभित्रको विविध समस्याहरू समाधान गर्दै इन्जिनियरहरूको पेसागत हक हित र संस्थागत सुधारको पहल गर्ने बताइएको छ। तर निर्वाचनको मिति नजिकै गर्दा अस्वस्थ प्रतिस्पर्धा हुने र सही नेतृत्व निर्वाचित हुन नसक्ने खतरा पनि बढेको भन्दै निर्वाचनमा अस्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्न माग गरिएको छ। हामीले यसो अस्वस्थ प्रतिस्पर्धा गर्नै पर्दैन भन्छु के म आखिर हामी सबैको उद्देश्य त्यही नै हो कि देशको विकास होस्, उहाँले रोजगारी राम्रो पाओस्, रोजगारी राम्रो पाएकोलाई अझ बढी उहाँहरूले समाजको लागि दिन सकौँ र उच्च तहमा बसेर देशको आर्थिक समृद्धिमै उहाँले टेपरण सबै इन्जिनियरको एउटै उद्देश्य हो भन्छु है म। कतिपय सन्दर्भमा इन्जिनियरिङ क्षेत्र ज्यादा व्यावसायिक र नाफामूलक बनेको भन्दै गुनासो भइरहेका बेला सरकारवालाहरूले भने अबको इन्जिनियरिङ क्षेत्र सेवामूलक पनि हुनुपर्ने बताएका छन्। म इन्जिनियर मेरो इन्जिनियर मेरो पढाइले सोसाइटीलाई समाजलाई कुनै योगदान दिँदैन भने त्यसको औचित्य हुँदैन। एउटा व्यक्ति धनी भइरहँदाखेरि हामीले समाजलाई के दियौँ त भन्ने हुन्छ। त्यो अर्थमा हामीले आफ्नो उसले दिनुपर्ने एउटा कर्तव्य सबै पेसाको आफ्नो सर्टेन उसको मा उसले गर्नुपर्ने कामहरू हुन्छन्, उसको मर्यादाभित्र बसेन, सामाजिक मर्यादाभित्र बस्छ, त्यो परिपालन गराउनु पनि हाम्रो। हामी उसको हक हितको लागि कुरा गरिरहँदाखेरि उहाँहरूले गर्नुपर्ने दायित्व पुरा गरिरहेको छ कि छैन। एउटा इन्जिनियरको कारणले अर्को इन्जिनियर कतै बदनाम पो हुने हो कि त्यो रूपमा पनि हामीले सशक्त रूपमा हेर्ने भएको हुनाले हाम्रो उम्मेदवारी हाम्रो टिमको उम्मेदवारी मलाई लाग्छ जरुरी छ। हामी जहिले पनि सरकारले गाली मात्रै गरिराख्दैनौँ, हामी पनि कस्तो छौँ हाम्रो अनुहार पनि पहिला आफूलाई आफूले हेरौँ भन्ने मलाई लाग्छ क्या। निर्वाचन एक प्रजातान्त्रिक पद्धति भएकाले यसमा हार र जित स्वाभाविक छ। तर नेपाल इन्जिनियरिङ एसोसिएसनमा आउने नयाँ नेतृत्व सबल र राष्ट्रको आवश्यकतामा सघाउने प्रकृतिको हुने अपेक्षा गर्न सकिन्छ। गत साता साहित्यकार छम केमरे मानार्थ विद्यावारीबाट दीक्षित भएकी छिन्। हेरौँ यो सामग्री। गत हप्ता राजधानीको प्रज्ञा प्रतिष्ठानमा अलि फरक दृश्य देखियो। साहित्यकार झमक घिमिरेलाई मानार्थ विद्यावारिधि दिने कार्यक्रममा सहभागी हुन आउने शुभेच्छक कामाज झमक घिमिरे साहित्य कला प्रतिष्ठान काठमाडौँ संयोजक अनिता लामाले झमकको मन्तव्य वाचन गरेर सुनाउँदा सभाहालको माहौल भावुक बनेको थियो। उनले आफूले औपचारिक शिक्षा कहिल्यै नलिएको तर माटो प्रकृति र नेपाल पढेको बताइन्। मानार्थ विद्यावारिधि पाउँदा आफूले पनि मुलुकका लागि केही योगदान दिएको रहेछु भन्ने भान भएको उनको अनुभव छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले साहित्यकार झमक घिमिरेलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरेको हो। विश्वविद्यालयको गत जेठ 25 गते बसेको बैठकले साहित्यकार घिमिरेलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गर्ने निर्णय गरेको थियो। राजधानीमा आयोजित दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले साहित्यकार घिमिरे नेपाली साहित्यमा अद्भुत प्रतिभा भएको व्यक्ति भएको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले साहित्यकार घिमिरेले जीवनको भोगाई अनुभूति र समाजको यथार्थलाई साहित्यका माध्यमबाट राष्ट्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उनका कृतिहरूले सामाजिक र राष्ट्रिय जीवनमा जीवनका अनेकन मूल्य पद्धतिहरूलाई कलात्मक बानीमा बेरेका मात्र छैनन्। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्रीले प्रमाणपत्र लिएर बजार भौतारिनुपर्ने भन्दा पनि प्रतिस्पर्धी जनशक्ति उत्पादनमा विश्वविद्यालयको ध्यान जानुपर्नेमा जोड दिनुभयो। झमक घिमिरे साहित्यकला प्रतिष्ठानले झमकलाई दिएको यो सम्मान समग्र नेपाली साहित्यका लागि महत्त्वपूर्ण भएको बताएको छ। हातखुट्टा नचल्ने सिधा बस्न नसक्ने र पीडादायी बाल्यकालबाट हुर्कनु भएकी घिमिरे विक्रमसम्म 2037 साल असार 21 गते धनकुटामा जन्मनु भएको हो। घिमिरे साहित्य यात्रामा लागेको 2 दशक भएको छ। सो अवधिमा उहाँका कविता निबन्ध सङ्ग्रह लगायत 13 कृति प्रकाशन भइसकेको छ। निबन्धात्मक कृति जीवन काँडाकी फुल कृतिबाट उहाँले मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। कार्यक्रममा अब बेला भएको छ साताभरिका गतिविधिको।
स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068 को राष्ट्रिय पुनरावलोकन कार्यशाला राजधानीमा सम्पन्न भएको छ। नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा आयोजित उक्त कार्यक्रममा अन्य सरकारवाला मन्त्रालय तथा विभागका प्रतिनिधिहरू र अन्य विकास साझेदार संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यशालामा निर्देशिकालाई समय सापेक्ष परिमार्जन र कार्यान्वयन गर्नका लागि सुझाव सङ्कलन गर्ने काम सम्पन्न गरिएको छ। यिनै सामग्रीसँगै आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।